नमस्कार साथीहरु, टेक्निकल ट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। असोज 18 गतेको दिनदेखि चाहिँ एनसीएलले कुरै कुरामा उपहार भन्ने एउटा नयाँ अफर लिएर आएको छ, जुन चाहिँ एकदमै राम्रो रहेको छ। यदि तपाईहरु एनसीएल चाहिँ एकदमै धेरै युज गर्नुहुन्छ भने तपाईहरुलाई यो अफरले एकदमै धेरै फाइदा दिनेछ। तर तपाईहरुले यो अफरलाई चाहिँ आफ्नो एनसीएल सिममा चाहिँ एक्टिभेट गर्नुपर्ने हुन्छ। एक्टिभेट गर्नुको लागि तपाईहरुलाई कुनै पनि पैसा लाग्दैन, तपाईहरुले फ्रीमा एक्टिभेट गर्न सक्नुहुनेछ। र एक्टिभेट गरिसक्नु भएपछि तपाईहरुले विभिन्न किसिम को बोनसहरु पाउनुहुनेछ र साथसाथै तपाईहरुले विभिन्न किसिमको गिफ्टहरु पनि तपाईहरुले जित्न सक्नुहुनेछ। सो साथीहरु, यो अफरलाई चाहिँ तपाईहरुले आफ्नो एनसीएल सिममा चाहिँ कसरी एक्टिभेट गर्ने र एक्टिभेट गरिसकेपछि तपाईहरुले के बोनसहरु पाउनुहुनेछ र तपाईहरुले के गिफ्टहरु चाहिँ जित्ने मौका पाउनुहुनेछ, त्यो सबै कुराहरु जान्नको लागि यो भिडियोलाई अन्तिम सम्म हेर्नु होला र साथसाथै भिडियोलाई लाइक पनि गरिदिनु होला। सो साथीहरु, तपाईहरुले एनसीएलको नयाँ अफर कुरै कुरामा उपहारलाई आफ्नो सिममा एक्टिभेट गर्नको लागि चाहिँ तपाईहरुले आफ्नो मोबाइलको डायलर पेडलाई ओपन गर्नुहोस् र ओपन गर्नुभएपछि यहाँनिर तपाईहरुले टाइप गर्नुपर्ने हुन्छ *1707 त्यसपछि लास्टमा ह्याच। सो यहाँनिर देख्न सक्नुहुन्छ यसरी *1707 त्यसपछि ह्याच। यति गरिसक्नु भएपछि तपाईहरु यहाँनिर डायल गर्नुहोला। सो डायल गर्नुभएपछि यहाँनिर हाई योर सर्भिस ह्याज बिन एक्टिभेटेड सक्सेसफुली भनेर सानो पपअप मेसेज आउँछ। सो यहाँनिर मेरो सिममा चाहिँ यो सर्भिस चाहिँ एक्टिभेटेड भइसकेको छ। सो यदि यसरी नै तपाईँहरू पनि यो एनसिएलको नयाँ अफर कुरै कुरैमा उपहारलाई चाहिँ आफ्नो सिममा एक्टिभेट गर्नुहोस् र यदि गरिसकेपछि यसलाई यहाँनिर ओके गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईँहरूको मोबाइलमा चाहिँ एउटा मेसेज आउनेछ एनसिएलबाट, तपाईँहरूले त्यहाँनिर के बोनसहरू पाउनुहुनेछ भनेर त्यहाँनिर मेसेजमा आउनेछ। सो यहाँनिर मेरोमा मेसेज आइसकेको छ। सो अब मेसेजमा गएर म तपाईँहरूलाई डिटेल कुराहरू भन्नेछु। र त्यसपछि यहाँनिर मेरो मोबाइलमा चाहिँ मेसेज आइसकेको छ एनसिएलबाट, यहाँनिर चाहिँ मैले के बोनसहरू पाएको छु र के बोनसहरू पाउन सक्छु त्यो सबै कुराहरू यहाँनिर भनेको हुन्छ। तपाईँहरूले पनि एक्टिभेट गरिसक्नु भएपछि तपाईँहरूलाई पनि यस्तो मेसेज आउनेछ। सो मेरो चाहिँ यहाँनिर बोनसमा चाहिँ यहाँनिर डेली 5 मिनट बोलेपछि 5 मिनट चाहिँ फ्री टक टाइमको बोनस यहाँनिर मलाई दिनेछ। यानि कि मैले अरूसँग 5 मिनट कल गरेर बोलेँ भने मलाई 5 मिनटको फ्री टक टाइम बोनस दिनेछ र यो बोनस चाहिँ राति 12 बजेसम्म मात्रै हुनेछ, त्यहाँदेखि चाहिँ एक्सपायर हुनेछ। र यसै गरी भोलि पनि पर्सि पनि यसरी डेली तपाईँहरूलाई यसरी बोनस दिनेछ। यहाँनिर चाहिँ मेरो 5 मिनट मात्रै दिएको छ, तपाईँहरूले चाहिँ 12 मिनटसम्मको पाउनु सक्नुहुनेछ। र त्यसै गरी अर्को 200 रुपियाँ चाहिँ बोनस ब्यालेन्स चाहिँ यहाँनिर पाउने चान्स रहेको छ। यो बोनस चाहिँ तपाईँहरूले कस्तो अवस्थामा पाउनुहुन्छ भने, यदि तपाईँहरू चाहिँ एनसिएलबाट कल गरेर अरूहरूसँग धेरै लामो समयसम्म कुरा गरिराख्नुहुन्छ भने, त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले यो 200 रुपियाँ बोनस ब्यालेन्स चाहिँ पाउनु सक्नुहुनेछ। र त्यसै गरी हप्ता पछि सबैभन्दा धेरै कल गरेर कुरा गर्ने 7 जनाहरूलाई चाहिँ स्यामसुङ M01S मोबाइल चाहिँ उपहार दिनेछ। र त्यसै गरी बम्पर उपहारमा चाहिँ एनसिएलले यो अफर सकिएपछि चाहिँ सबैभन्दा धेरै कल गरेर कुरा गर्नेहरू 2 जनालाई चाहिँ स्यामसुङ Note 20 मोबाइल चाहिँ उपहार दिनेछ। सो साथीहरू, यदि तपाईँहरू चाहिँ एनसिएलबाट कल गरेर धेरैभन्दा धेरै कुरा गरिराख्नुहुन्छ भने यो अफर चाहिँ तपाईँहरूको लागि एकदमै राम्रो रहेको छ, एकदमै फाइदाजनक रहेको छ। त्यसैले तपाईँहरू आज यो अफरलाई चाहिँ एक्टिभेट गरिहाल्नुहोस् र एक्टिभेट गरेर तपाईँहरूले जति धेरै कुरा गर्नुहुन्छ त्यति धेरै तपाईँहरूले बोनस उपहार पाइराख्नुहुनेछ। सो साथीहरू, आजको भिडियो दिने तपाईँहरूलाई यो अफर कस्तो लाग्यो, मन पऱ्यो, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र साथीभाइलाई सेयर पनि गर्नुहोला। र यदि तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रातो कलरको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गर्नुहोस् र नजिकैको बेल आइकनलाई प्रेस गरेर अल सेलेक्ट गर्नुहोला, ताकि मैले अपलोड गरेको अरू पनि नयाँ नयाँ भिडियोहरू तपाईँले पाउनुहुनेछ। सो आजले यति नै, छिटो नै नेक्स्ट भिडियो लिएर आउनेछु। त्यतिन्जेलको लागि बाई बाई, जय नेपाल।